मोटरसाइकल पुऱ्याउनु त गाह्रो हुन्छ है माथि अहिलेको यो बाटो भन्दै फेरि सो हेलो एन्ड वाट्स अप ब्युटिफुल पिपल होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु एन्ड गुड मर्निङ टु एभ्री वान है आज चाहिँ थर्सडे बिहान भइरहेछ बिहानको लगभग 6 बजिरहेछ होइन अनि म चाहिँ आज अलि चाँडै उठेँ क्या अनि अब यसो कता जाउँ भनेर राइडको लागि कता जाउँ भनेर सोचिरहेको थिएँ अनि अब मैले एउटा त्यो सेम भक्तपुरमा म भक्तपुरमा बस्छु नि त अनि त्यही भएर यो भक्तपुरको अहिले चलिरहेको ठाउँ छ नि भाइरल भइरहेको ठाउँ उता गुन्टुरमा प्लेन क्रास तिर जाने ठ्याक्क विचार आयो होइन म आज सिङ्गल जाने विचार गरेको छु सो म हुन्छु तपाईँको साथमा अनि तपाईँ हुन्छ मेरो साथमा है सो गाइज यहाँ पहिला अब चिया ल्याइछि है चिया नि खाएर जान्छौँ यहाँ बाजे हुनुहुन्छ है बाजे आइर अनि बाजे चाहिँ 76 वर्ष हुनु भइसक्यो है त्यही पनि अहिले म हट्टा कता हुनुहुन्छ यहाँ है बिहान उठेर 6 बजेदेखि उठेर तर ढ्याउना छ ठिक छ ठिक छ नि त गाइस ठिक छ नि चिया खाम अनि जाउँ है अब हामी जान्छौँ है त बाइकमा भेट्नु आयो त पिसा अलराइट गाइज है हेर्दै कति 6:30 भइसक्यो है 6 हिँड्नु लाग्यो बाइकबाट धुवा आएर अलिकति टाइम लाग्यो होइन सो लेट्स गयो गाइज बाइकमा भेटौँ ल लेट्स गो है त सो गाइज अनि म लाहान्चा फल्चा नजिकै बस्छु नि त अनि यही हो है लाहान्चा फल्चा भन्ने चाहिँ अनि यहाँ एउटा फल्चा बन्दैछ क्या यहाँ जोस् अबको 1 महिनामा त पुरै तयारै हुन्छ होला अनि बुढाबुढीहरू एजेड मान्छेहरू एल्डर मान्छेहरू होइन बस्नलाई सही हुन्छ जोस् अनि यो चाहिँ ठ्याक्कै कहाँनिर छ भन्दाखेरि हाम्रो यो भत्क्यापाटी भन्थ्यो है पहिला अहिले चाहिँ लाहान्चा फल्चा भन्छ अनि उता माथि चाहिँ नरगढ जाने रोड हो अनि यता चाहिँ जितपुर जाने रोड हो है त सो अनि मेरो घर चाहिँ उतै हो है सो लेट्स गो अब अहिले चाहिँ हामी जान्छौँ अनि त्यता जाने बाटोको बारेमा चाहिँ है म उता सुरुम्याक पुगेपछि भन्छु यता कमल विनायकबाट चाहिँ सुरुम्नाकसम्म जगाती हुँदै सुरुम्नाक जाने हो खासमा है म चाहिँ त्यस्तो हुँदै जान्छु तपाईँहरू चाहिँ यदि अब कतैबाट जताबाट आउनु गयो पनि होइन जाने चाहिँ सुरुम्नाकबाटै हो अनि अहिले चाहिँ यो च्यामासिङतिर पुग्नु लागिसक्यो है म एकचोटि हुँ रङ्गैसी एकैछिनमा पुग्छ क्या भन मतलब यतातिर अब खासै त्यस्तो जाम छैन नि त बिहान त्यही भएर आजको मौसम पनि क्लियर छ है मिठो छ मिठो खासै पानी सानी पर्ला जस्तो केही छैन सब सफा छ क्या डाँडा सब सफा देखिरहेछ
सो अहिले चाहिँ च्यामासिङभन्दा अलिकति तलको यो ढुङ्गे धारामा पुगेको छ है। मैले पन्जा लाग्छ नि ग्याज, पन्जा चाहिँ लाउनै बिर्सेछ क्या होइन। सो गाइस चाहिँ सूर्यविनायक आइपुगेका छौँ है। तो पाइयो क्या यहाँ हेर्नु। म आएको चाहिँ यताबाट हो है, यता पछाडि कमल ब्ल्याकबाट बनेपा यताबाट आएको हो क्या। हामी जान्छ यता हो है, मैले भन्छु है त। सो यहाँ सूर्यविनायकबाट हिँड्यौँ है त। अब सूर्यविनायकबाट यो मासतिर सूर्यविनायक मन्दिर गणेश मन्दिर जाने बाटो होइन। यताबाट मासतिर पाइलो बाबा पनि यही बाटो जाने हो। उता यहाँबाट धेरै ठाउँ जानु मिल्छ है, बाटो सब एकै ठाउँमा जोडिन्छ नि त पछि गएर, अनि त्यही हो। सो अब सूर्यविनायकदेखि होइन यहाँदेखि म एउटा क्लिप पनि नकाटिकन तपाईँलाई देखाउँछु है। बाटो तपाईँलाई पनि थाहा होस् न त होइन, यदि तपाईँ पनि आउन चाहनुहुन्छ भने बाटो थाहा हुने गरी है। जस्तै अब अहिले सूर्यविनायकबाट मासरी हिँडेका छौँ, यहाँबाट माथि अब गणेश मन्दिर आउँछ होइन। वाइट म्यान वाइट, सरी गाइस, सरी। गणपति बाप्पा मोरया है। यताबाट चाहिँ पाइल बाबा जाने, हामी जाने चाहिँ यो चाहिँ मन्दिर भयो होइन। यहाँबाट अब राइट जान्छौँ, अनि राइट जान्छौँ, राइट गरेर चाहिँ अलिकति एकचोटि रन गर्ने बित्तिकै है यहाँबाट चाहिँ अब सिधा नगइकन मासतिर जान्छ है। यही हो है बाटो उता जाने चाहिँ, नझुक्किनु होला, यही हो बाटो। सो लेट्स गो। पहिला त हिँडेर आइन्थ्यो क्या यता है, यही बाटो हिँडेर गइन्थ्यो क्या उता प्लेन क्रास जाने भनेर। अब अहिले त्यो बाइकमा जोस् बाटो चाहिँ कस्तो छ माथि है। यहाँ त अलिअलि यस्तो रहेछ। चिसो क्या जङ्गलतिर बसिँदा है। सो यो चाहिँ है ऊ परबाट जस्तै हामीले उता चाङ्गुबाट होइन यता यो सुतिरहेको बुद्ध देखिन्छ भनेर भन्छ नि होइन। जस्तै उता पान्तलोबाट यता यो सूर्यविनायकको डाँडातिर हेऱ्यो भने सुतिरहेको बुद्ध देखिन्छ भन्छ नि होइन। हो ठ्याक्क सुतिरहेको बुद्धको घाँटी चाहिँ यो हो है, घाँटी ठ्याक्क छुटाउने चाहिँ यो हो है। सही लाग्यो क्या यताबाट। सो मैले यहाँ चाहिँ किन रोकेको भन्दाखेरि होइन दामी लाग्यो क्या उताको भ्यू, अनि यो बिचको ठाउँको यताको होइन, अनि एउटा फोटो खिच्नलाई रोकेको है। सो
सो यहाँको चाहिँ मैले अलिकति काटेँ है, किन भन्दाखेरि यहाँ मैले सानो भिडियो क्लिप खिच्नलाई है मैले पज गरेको थिएँ। वाउ मिठो क्या है। सो अब यहाँबाट पनि दुईवटा बाटो आउँछ है, यताबाट चाहिँ गुन्डु पुग्छ है, यताबाट जानुभयो भने चाहिँ यता हामी जाने चाहिँ यता हो है। सो मिठो क्या, मिठो एउटा हेरौँ न, यहाँ फोटो खिचौँ न। मिठो क्या है, बादल पनि सर गइरहेछ होइन। वाउ यही हो है घाँटी चाहिँ सुटिङ ठाउँ। सो अब हामी जानुपर्ने यता हो है। म ठाउँमा रोकेर फोटो खिचिरहेको छु है, किनकि अब यस्तो सिन कहिले अब पछि कहिले होइन आएको बेलामा खिच्नु त पर्यो नि त गाइज होइन। सही दामी देखिरहने ल। ल हामी पनि क्यामेराम्यान बन्नु लागिसक्यो क्या रेखा होइन। ठिक छ, यस्तै त हो नि, गर्नुपर्छ गाइज, स्ट्रगल गर्नुपर्छ अनि त ग्रो हुन्छ नि होइन। मेहनत नगरी फल कहाँ पाइन्छ र होइन गाइज, त्यही त हो। सो हामी लेफ्टतिर जान्छौँ भनेको थिएँ, जसरी नै उताबाट आएको अब यता जान्छौँ है लेफ्टतिर। सो मैले तपाईँहरूलाई बिचमा होइन धेरै रोकेँ, धेरै यताउता गराएँ है। अब हामी डाइरेक्ट उतै जान्छौँ है, किनकि सिनहरू बवाल छ नि त, मिठो लाग्छ अनि खिच्नु परिहाल्यो होइन। जम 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 जम। अङ्कल यो प्लेन क्रास जाने कहाँनिरबाट हो? प्लेन क्रास कहाँ? सिधै जस यता जाने बाटो छैन है? त्यति बायाँपट्टि नै छ है। हस् धन्यवाद, हस्। है म पनि धेरै पछि आएको क्या, अब जस यताबाट जाने यहाँ जाने थाहा चाहिँ छ होइन, तर अब के हो भन्दाखेरि त्यही हो तर अब कन्फ्युज हुन्छ नि त अलि अगाडि गएर, त्यही भएर अनि मैले सोधिहालेँ है। अब क्लियर भयो नि त। ओ मिठो बाटो, चिप्लिन्छ है यस्तोमा बाटो, यो के भन्छ पिच सब पानीले गरेर उ भइरहेछ। गाइस पुग्यो गाइस, तर यहाँ चाहिँ होइन है, अलिकति अलि अगाडि नै हो है। ओहो हिलो पो रहेछ त, ओहो अहिलेदेखि चिप्लिन थाल्छ यार पाङ्रा त। अब हिलो हुनु ठुलो कुरो होइन क्या, हिलोमा अब त्यो सरर गइराख्नुपर्छ क्या, रोक्नु हुँदैन क्या हिलोमा, त्यही हो। सो बाटो दुइटा आयो है, यहाँबाट चाहिँ माथितिर भने तलतिर पनि एउटै होला बाटो सायद। ए ऊ पर रहेछ नि है, ऊ त्यहाँ चाहिँ हो क्या, माथितिर होइन तलतिर हो है। अब ब्याक गर्नु पर्यो, तर माटो पनि कस्तो चिप्लो क्या यताको है। अलिकति जहाँसम्म जान्छ म लिएर जान्छु है, अनि त्यहाँबाट चाहिँ ओहो कस्तो चिप्लेको यार। ल ल ल ल कस्तो साइकल यार, कस्तो खतरा चिप्लेको।
यताबाट ठिक रहेछ भनेर त बाटो सही है एउटा बाटो ठिक छ जस्तो छ पुग्यो माथिबाट मोटरसाइकल पुऱ्याउनु चाहिँ गाह्रो हुन्छ है माथि अहिलेको यो बाटो भन्दै थिएँ अच्छा भन्दै थिएँ हेर्दै लडिदिइराख्यो गाइस छ्या मेरो ले गाड्ने छैन क्या छ्या बाटो यस्तो हिलचिप्लो छ है छ्या तर ठिक छ हामी पुगिसक्यो है यही हो प्लेन क्रास कस्तो डेस्टिनेसनमा पुगेरै लडेको क्या छ्या 15 सब हिलो भयो we fine no problem साइडको ह्यान्डल हड्काएको भएछ यार ह्यान्डल चाहिँ बाङ्गो भयो कि सो गाइस कस्तो है ठ्याक्क खासै ठुलोले लडेन होइन तर अब ठ्याक्क पुग्न लागेपछि लडेपछि कस्तो चक्क भइरहेको मनमा होइन यस्तो चिप्लो छ क्या बाटो हेर्नु ल यस्तो बाटो आएको थिएँ र खुट्टै यसो चिप्लिरहेछ यार घाँटे लडिहाल्यो है फाइन ल ठिकै छ अब लडिसक्यो त के गर्नु सकिन्छ त होइन सब हिलो भयो 15 अब बाइक उता राखौँ छ्या हिलो भइरहने ओके फाइन है छ्या हेर न ल पानी सानी केही ल्याएको छैन कि मैले फेरि ल कस्तो यार ल केही हुनै छैन क्या काट्नै केही गर्नै मिलाएन क्या बाइकमा पाङ्रामा त ल ओर्लिएर गर्नु पर्ला यार ल ब्रेक हान्दा नि स्वारेर चिप्लिरहेछ यस्तो छ है बाटो चाहिँ यता बाइक लिएर नआउनु होला मैले दुःख पाएँ तपाईँ चाहिँ दुःख त्यही अघि मैले रोकेको थिएँ नि त्यहीँनिर बाइक रोकेर आउनु होला है त्यहाँनिर फर्काउनु यहीँनिर फर्काउनु गाह्रो हुँदैछ है ओके फाइन गाइस अब लडिहाल्यो सकिहाल्यो सो अब यहाँ पुगेका छौँ है हामी यहाँ त माथि जान्छौँ यहीँ छ है प्लेन क्रास भएको उता देखिरहेको छ कि छैन उतानिर छ है उताबाट आउनुभयो भने चाहिँ सिधै उतै पुग्छ तर बाइक कहीँ कताबाट पनि जाँदैन भन्नुभएको थियो है उताको दाइले हो नै रहेछ यहीँबाट नि गएन यहीँबाट यताबाट आउनुभयो भने चाहिँ तपाईँ यहीँ बाइक रोकेर जानुपर्ने हुन्छ होइन सो अब जाउँ न त अहिले चाहिँ म प्लेनभित्र है यहाँबाट यसरी चढेको हो खासमा है अनि प्लेनभित्र चाहिँ खासै केही छैन क्या यस्तो हो खाली छ जस्ट फोटो खिच्न चाहिँ सही छ है
गाइस बाटो चाहिँ त्यही हो है, सिरुबनाकबाट आउने त्यही बाटो हो। अनि यहाँ प्लेन क्रास यही हो। अनि अब यहाँबाट अलिकति अगाडि त्यो दामी भिडियो खिच्ने ठाउँ त्यहाँ जाँदैछौँ है। यसो हेरौँ, बाइक चाहिँ त्यही रोक्यो, कस्तो मुडे अर्कै भइरहेको एकैछिनमा। त्यो अलिकतिले गाइज है, अलिकति सानो मिस्टेकले यस्तो हुने गर्छ होइन। सकेसम्म अब आफूले केयर गरेर चलाउने हो। अनि नभएपछि त के गर्नु, अब त्यो भन्न सकिँदैन कि कहिले के हुन्छ भनेर। सो है, स्टे सेफ, राइड सेफ है गाइज, राइड सेफ है। सो यता नि मिठो ठाउँ रहेछ है। माटो यस्तो छ, सब रातो माटो त हो नि होइन, रातो माटो हो नि, सब रातो माटो छ। स्विट चिप्लिन्छ। सो गाइस अब यहाँ हल्का फुल्का सर्ट्सहरू खिच्छौँ है त। सो चेक इट आउट। सो अलरेडी गाइस है, मलाई लास्ट गर्मी फिल भइरहेको छ क्या, त्यो साइड चाहिँ मजा आइरहेको छ, मजा नै आइरहेको छ, गर्मी फिल भइरहेको छ है। सो अब यहाँबाट चाहिँ हामी उतानिर बस्ने ठाउँ छ क्या, त्यहाँनिर जान्छौँ है। यहीँनिर छ, धेरै टाढा छैन, तपाईँलाई देखाउँदै जान्छौँ। सो उसको है यस्तो छ, म झर्न लागेको थिएँ क्या, त्यसरी नहिँडिकन अब लड्छ क्या, लास्ट चिप्लो क्या। अब कति चिप्लिन्छ होला है, टायर सब ग्रिप सब भइसक्यो क्या है, सब हिलो छिरिसक्यो। अब अझै कति चिप्लिन्छ होला माथि जाने बेलामा। सो अब हामी मेन टिकटक भाइरल ब्लगको ठाउँ त जाने बाँकी छ गाइज होइन। सो गाइज लेट्स गो है त, यहाँबाट चाहिँ हिँड्छु। अब यो तल गएको जस्तो लागिरहेछ क्या, कि यो माथि आएको, यो माथि आएको कि त्यो तल गएको, त्यसो एउटा न एउटा चाहिँ भयो है। तर ठिक छ, रेडी भयो अब। ठिक छ, एनिल बाङ्गो भयो क्या, दुःखको कुरा चाहिँ केही छैन गाइस, ठिक छ, कहिले काहीँ हुन्छ है। जाउँ अब चिप्लिँदै जाउँ न होइन, के सर। ल फेरि लड्यो माकुरी, छ्या छ्या बाइक गाड्यो। दुईचोटि भयो है यस्तो गरेर, लास्ट चिप्लोको बाटो छ, पाङ्रा उ यस्तो भइसक्यो, केही बाँकी नै छैन। कसरी जाओस् त, छ्या अब जसरी जानु त पर्यो होइन। जाउँ। हो लडेपछि त पेट्रोल नि फुल देखेर नि यार। अब लास्ट चिप्लो यार, ल यस्तो ठिक छ। ल गाइस दुईचोटि लड्यो, 4A4 भएको छ। बिहान बिहानदेखि लड्नु देखाइरहेको छ, के गर्न सकिन्छ हो, मान्छेलाई केही भएको छैन है, बाइकलाई त के भयो यार। अनएक्सपेक्टेडली लडिदिन्छ क्या भ्याट्टै। अब तानिरहेको छु, अब माथि जान्छ भनेर तानिरहेको छु होइन, सट्टै चिप्लो। अब यस्तो हिलो छ है यहाँ पनि है, यो पनि बिस्तारै कटाउनु पर्छ, ह्यान्डल पनि अलिकति बाङ्गो भएछ। हो
सो है अब अर्को ठाउँ जानु लाग्यो चाहिँ यहाँबाट यता हो जुन हामी प्लेन क्रास जानलाई चाहिँ सिधै उता जान्थ्यो होइन लेफ्ट जान्थ्यो भने अब यहाँ तल जान्छ है बाइकको त्यो कन्ट्रोलिङै चेन्ज भइसक्यो क्या अब होइन इट्स नट द प्लेस उता हो नि त यता त होइन नि त गाइज यो हो नि त बाह्र म चाहिँ मिस भ्लग है हाम्रो ब्रदरको युट्युब च्यानलको नाम चाहिँ NB24 ब्लग्स होइन NB24 ब्लग्स छ है गाइज सो सबले अब NB24 ब्लगलाई पनि सपोर्ट गरिदियो है अनि सब्सक्राइब गरिदिनुलाई पनि हामीलाई पनि गरिदियो है त ल सपोर्ट एभ्री वान सबैले सपोर्ट गर्नुपर्छ है त बाइकको कन्डिसन यस्तो भइदियो क्या ए आतिर म आइदियो क्या यहाँ चाहिँ दाइले त उतैसम्म ल्याउनु भएको थियो अरे उता लिएर आयो लड्यो यहाँ पानी खोज्यो सो अलराइट गाइज हामी चाहिँ निस्किनु लाग्यो है ब्रोहरू पनि जानु लाउनु भइसकेको छ ल ल है ब्रो ल जोस् मिठो रहेछ है ठाउँ चाहिँ जोस् भिडियो सिडियो खिच्न रमाइलो हुने रहेछ बिहानको त्यो सिनेमेटिक फिल लिन नेचरको फिल लिन होइन यहाँ चाहिँ राम्रो रहेछ ठाउँ सो अनि हाम्रो नयाँ साथीहरू भेटेर नि होइन खुसी लाग्यो थ्याङ्क यू सो मच गाइज सो अब लगभग अहिले चाहिँ कति भइसक्यो भन्दाखेरि 7:44 भइसक्यो है म कति 6 बजे निस्केको थिएँ लगभग 1.5 घन्टा 2 घन्टा भएछ है सो अब राइडमा कहिलेकाहीँ लडिन्छ पनि अनि कहिलेकाहीँ के हुन्छ होइन सो त्यस्तो माइन्ड गर्नु हुँदैन अनि राइडमा अब नयाँ ठाउँ पनि एक्सप्लोर गरिन्छ नयाँ अब कुराहरू बुझिन्छ नयाँ साथीहरू भेटिन्छ होइन सो वी हेभ टु एक्सेप्ट इट होइन यही नै हो लाइफको ग्रोथ भनेको नै यही हो होप सो इन्जोय द भिडियो है होप सो तपाईँलाई राम्रो लाग्यो होला अब राम्रो लागेको छैन भने पनि कमेन्ट गरेर भन्नु होला के चाहिँ राम्रो भएको छैन है म त्यो इम्प्रुभ गर्न खोज्नेछु सो अब लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन सबै मोटो भ्लगरहरूलाई सपोर्ट गरिदिनु होला म मात्र होइन म जस्तै अरू साथीहरू जस्तै अघि आउनु भएको साथी अब उसको नि अर्को साथी हुन्छ उसको नि अर्को साथी हुन्छ होइन त्यस्तै गरी सबैजना मोटो भ्लगरहरूलाई सपोर्ट गरिदिनु होला मोटो भ्लगर होइन जे हुन्छ सबलाई सपोर्ट गरिदिनु होला एकअर्कालाई सपोर्ट गरेर त हामी अगाडि बढ्ने हो नि होइन सो यो कुरा बुझ्नुपर्छ सबैजनाले सपोर्ट गरिदिनु लाइक सेयर कमेन्ट है एन्ड गाइज इफ यु आर न्यू टु माई च्यानल मेक स्योर टु हिट द सब्सक्राइब बटन है सो रक आउट गाइज पिस